नमस्कार साथीहरु, Samsung M10 को डिस्प्ले चेन्ज गर्न तपाईहरुलाई चेन्ज गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। हेर्नु होला, यो Samsung M10 हो। यो नयाँ मोडल हो। यो डिस्प्ले फुटिसकेको छ। यसको चाहिँ म डिस्प्ले चेन्ज गरेर देखाउन गइरहेको छु। हेर्नु होला, यो हामीले चाहिँ यसको लागि सुरुमा सिमको यो सिम चाहिँ झिक्नु पर्ने हुन्छ। सिम चाहिँ झिकिसकेपछि यो यस्तो फुटेको छ, यो देख्नुहोस्, देखिन सकिन्छ स्क्रिनमा। अनि यो हामीले यस्तो यो फोल्डलाई चाहिँ खोल्न सकिन्छ। आफ्नै हातको नङको सहाराबाट यो खोल्न सकिन्छ। यसरी आइसकेपछि हामीले यो हाउजिङ छ, यो हाउजिङ चाहिँ हामी खोल्न पर्ने हुन्छ। त्यो खोल्नको लागि स्क्रुड्राइभरको सहायता पर्छ। यसरी स्क्रुड्राइभरले यो खोल्ने नट खोलिसकेपछि हामीले यसको डिस्प्लेलाई चाहिँ सकुशल झिक्न पनि सकिन्छ। फुटेको डिस्प्ले छ, त्यही पनि राम्रो मेटलहरु युज गर्नेमा टुल्सहरुको राम्रोसँग सदुपयोग गरेर खोल्न पनि सकिन्छ। देख्नुहोस्, यो आएको हुन्छ। यो ब्याट्रीको चाहिँ सुरुमा ब्याट्री छुटाउनु होला। अनि यो डिस्प्लेको कनेक्टर, यो डिस्प्लेको पत्ता। सुरुमा हामी एकचोटि डिस्प्ले चेक पनि गर्न सक्छौँ, नयाँ डिस्प्ले ठिक छ कि बेठिक छ भनेर। हेर्नुहोस्, हामी अब नयाँ डिस्प्ले चेक गरेर हेरौँ। यसरी यो लगाइसकेपछि ब्याट्री जोड्ने, ब्याट्री जोडिसकेपछि यसको लागि स्विच बटनमा दबाइसकेपछि यसरी Samsung M10 भनेर देखाइसकेको छ। यो डिस्प्ले ठिक छ, डिस्प्ले देखाइसकेको छ भने हामीले अब यसको पुरानो डिस्प्ले झिक्न सक्छौँ। पुरानो डिस्प्ले झिकेर पुरानोको ठाउँमा हामीले नयाँ डिस्प्ले फिट गर्न सक्छौँ। पुरानो डिस्प्लेको लागि यसको लागि पनि आफ्नो नङ छ भने नङको आवश्यकता पर्छ। नङ छैन भने धेरै छ यसको युज गर्ने तरिकाहरू। यसलाई कुनै पातलो रूपमा चाहिँ अब यस्तो वाला टिनहरू, टुल्सहरू पनि लिन सक्नुहुन्छ, बजारमा पाइन्छ। यो भइसकेपछि तपाईँ यस्तो पातलो प्लास्टिकहरू युज गर्न सक्नुहुन्छ। यो प्लास्टिकहरू देख्न सक्नुहुन्छ। यसको लागि हामी यहाँ यसरी तान्न पनि सक्छौँ। यसरी यसको गम काटेर सकुशल रूपमा चाहिँ यसको डिस्प्ले झिक्न सकिन्छ। हेर्नुहोस्, यसरी यसको डिस्प्ले जस्तो छ त्यस्तै सकुशल रूपमा झिकेको छ। डिस्प्ले झिकिसकेपछि सर हामीले यो डिस्प्लेको कनेक्टर, डिस्प्लेहरू बसेको ठाउँमा राम्रोसँग एकचोटि साफ गर्न सकिन्छ। साफ गर्दाखेरि यो कर्नलहरू, यसको कर्नर छ, यसको कर्नरमा चाहिँ फोरोहरू जमेको छ कि यो फोरोहरू राम्रोसँग साफ गरेर गम लगाइयो भने फिटिङ राम्रो देखिन्छ। डिस्प्ले फेरेको हो कि होइन भन्ने पनि थाहा हुँदैन। त्यो भयो भने त्यति गरिसकेपछि हामीले यो नयाँ डिस्प्लेलाई फिट गर्न सक्छौँ। नयाँ डिस्प्लेको कनेक्टर चाहिँ
यसको यो भागबाट छिराउनु पर्ने हुन्छ। हजुर भन्नु न। के भयो? यो चार्ज हुन्छ हैन, अन हुने नि। कुन हो मोबाइल? 1.5 घन्टा लाग्छ हुन्छ। 1 घन्टामा बनाइन्छ भने म आउँछु के। त्यो छोडेर जाऊँ न। खै चार्ज हुन्छ हैन, अन हुँदैन के। पानी परेको छैन, पानी परेको। ठिक छ, स्विच फेर्नु पर्छ भन्छ। स्विच फेर्नु पर्छ भन्छ। 1 घन्टामा जहिले बनाइन्छ। म वहाँ उसको लागेको हो के देवगाउँबाट। ल ल अहिले जानु कार्ड दिनु न तपाईको। कार्ड पर्दैन 1 घन्टामा। हो ल 1 घन्टा ठ्याक्कै है त। है हस् हस्। हामीले यसको ठाउँमा चाहिँ डिस्प्ले नछिरेको हुँदा हामीले यसको पनि नट खोलिएको छ। यसलाई पनि नट खोलेर हामीले खोल्न सक्छौँ। किन भन्दा हामीले जबरजस्ती भन्दा सुरक्षित तवरले डिस्प्ले चेन्ज गर्नुपर्ने हुन्छ। यस्तो गरिसकेपछि यसको डिस्प्ले यहाँबाट यो ठाउँबाट यो डिस्प्ले चाहिँ सकुशल गएको हुन्छ। यहाँ राम्रो सजिलै गयो। यसलाई चाहिँ अलिक ध्यान दिएर फिट गर्नुपर्ने हुँदाखेरि यसलाई जबरजस्ती गर्न मिल्दैन। यसको चाहिँ अब हामीले यहाँ फिट गरिसकेपछि यसको लागि यो भाग फिटिङ हेर्न सकिन्छ, फिटिङ छ कि छैन भनेर। स्विच बटन प्रेस गर्ने, ब्याट्री जोड्ने अनि स्विच बटन प्रेस गर्ने। यति गरिसकेपछि स्यामसङ M10 भन्ने चाहिँ यो आउँछ। खुल्छ पनि, डिस्प्ले सबै खुल्छ। डिस्प्ले खुलिसकेपछि हामीले सर यसको लागि टच चाहिँ गर्नुपर्ने हुन्छ। हामी अहिले ओरिजिनल डिस्प्ले बजारमा पाउने ओरिजिनल डिस्प्ले फिटिङ गर्दैछौँ। हेर्नुहोस् यसरी यो खुल्छ। खुलिसकेपछि 1 2 3 4 5 यसको पासवर्ड हो, यो खुल्यो। हेर्नुहोस् यसो भइसकेपछि हामीले यसको टच कर्नलहरू एकचोटि चेक गर्न सक्छौँ। चेक गर्न लागि स्टार ह्याज 0 स्टार ह्याज गर्न सकिन्छ। गरिसकेपछि यसको यो टच भन्ने बटन आउँछ। टच बटनमा छोइसकेपछि हामीले यसरी यसको टचहरू कर्नलहरू ठिक छ कि छैन भनेर हामीले चेक गर्न पनि सक्छौँ। यो मेथड स्यामसङमा मात्रै हो, स्टार ह्याज 06 ह्याज। यति गरिसकेपछि यसको कर्नलहरू राम्रोसँग टच भइसकेपछि हामीले यसलाई चाहिँ राम्रोसँग फिट गर्नको लागि यो टच राम्रो छ। यति भइसकेपछि हामीले यसलाई फिट गर्नलाई फेरि स्विच अफ गर्छौँ। अब यसमा सर हामी गम लगाउँछौँ। गम लगाइसकेपछि बल्ल डिस्प्ले राम्रोसँग फिट गर्न सकिन्छ। यसको लागि हामीसँग गम चाहिँ हामीले यो गम छ, यो गम लगाउँछौँ। किनभन्दा यसको फिटिङ राम्रो लागि गमको आवश्यकता पर्छ। त्यतिकै त अडिँदैन यो, त्यही भएर गम लगाइन्छ यसमा सर। र पुरै राम्रोसँग गम लगाएर गरेर फिट गर्न सक्छौँ।
गम हेर्नुहोस् यसरी गम हामीले छेउछेउमा यसको सानो भाग हुन्छ छेउमा त्यो सानो भागमा चाहिँ गम लगाइसके राम्रोसँग लगाउनु पर्ने हुन्छ गमको लागि कुनै पनि कन्जुसी नगर्नु होला गम चाहिँ छेउछेउमा मात्र लगाउने तर त्यो गमकै आधारमा अडिने हो यो त्यही भएर गमलाई चाहिँ कुनै पनि कन्जुसी नगर्नु होला यसरी यो गम लगाइसकेपछि हामी चाहिँ यसको कर्नलहरुमा धेरै सानो कर्नल छ यसमा गम लगाउन पनि एकदम डरै लाग्ने कर्नल छ प्लास्टिक कर्नल हो यसरी गम लगाइदिनु पर्ने हुन्छ गमको आधारमै धाने नि हो यो डिस्प्ले त्यो भइसकेपछि हामीले बीचमा डबल टेप पनि युज गर्न सकिन्छ अझै बलिएको लागि दुई ठाउँमा डबल टेप यसरी लगाइदिइसकेपछि अझै बलियो चाहिँ गएर अडिन सक्छ यो यसरी बाहिरको यो फाल्नुहोस् त्यसको लागि यसको यो स्टिकर छ स्टिकरलाई फाल्नुपर्ने हुन्छ फेरि स्टिकरबाट गम लाग्यो भने डिस्प्ले जम्दैन यसरी त्यो लगाइसकेपछि हामीले यसको फेरि फिटिङ गर्न सक्छौं यो अब फुल्ली रूपमा चाहिँ फिटिङ भइसकेछ यसको यो स्क्रिन प्रोटेक्टर गम छ यो पनि हामीले यसको डिस्प्लेमा यो जमाउन सक्छौं यो जमाइसकेपछि डिस्प्लेलाई हामी बोर्डमा फिट गर्न सक्छौं बोर्डमा फिट गर्नको लागि छैन दुःख छैन सजिलै फिट हुन्छ हामीले यो डिस्प्ले कनेक्टर फिट गर्नको लागि थोरै गाह्रो भयो भने यसलाई हल्का प्रेस गर्नुपर्ने हुन्छ यो डिस्प्लेको चाहिँ कनेक्टर हल्का हामीले चाहिँ छोटो अनुभव भइसकेको छ यहाँ छोटो भयो भने हामीले फेरि यसलाई कसरी फिट गर्ने भन्ने कुरा हुन्छ यसलाई छोटो भयो भने हामी फेरि यसको लागि यो युज गर्न सक्छौं यो भित्रको डबल टेपले चाहिँ यसलाई अझै बलियो गराएको छ हामीले सुरुमा फर्स्टमा कनेक्टर लगायो भने राम्रोसँग यो फिटिङ हुने हुँदाखेरि कनेक्टर सुरुमा लगाउन राम्रो देखिएको छ त्यसको लागि फर्स्टमा कनेक्टर डिस्प्ले कनेक्टर लगाउँछौं सुरुमा डिस्प्ले कनेक्टर लगाइसकेपछि डिस्प्ले यसरी फिट हुन्छ डिस्प्ले फिट भइसकेपछि
यसरी हामीले यो डिस्प्लेलाई राम्रोसँग फिटिङ गरिसकेका छौँ। अब यसको लागि हामी फिट गर्नेतिर गइरहेको छ। नट लगाउने सकुशल फिट गर्ने हो। यो यसको केही अरू चाहिँ केही तरिका छैन अरू। यसरी नै हामीले M10 को डिस्प्ले चेन्ज गरेका छौँ। यहाँ अहिले स्यामसङ M10 नयाँ मोडल हो। यो स्यामसङको नयाँ मोबाइल हो। यो साथीहरू यस्तै नयाँ भिडियोहरूको जानकारी भिडियोहरू देख्नको लागि नयाँ मेथडहरूको जानकारीको लागि हाम्रो च्यानल मोबाइल रिपेयरलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ टेक्निकहरू हामी बताइरहनेछौँ तपाईहरुको लागि। यसरी नै रिपेयर गर्न तपाईहरुलाई सहज बनाउन गइरहेका छौँ। तपाईहरुको सुझाव सल्लाह प्रतिक्रियाले नै हामी अगाडि बढ्ने हो। त्यसो हुँदाखेरि तपाईहरुले पुरा भिडियो हेरेर लाइक शेयर सब्सक्राइब गरिदिनु होला। आफूले नजाने कुरा सिक्नु होला। आफूसँग भएको ज्ञान अरूलाई बाँड्नु होला। यसरी हामीले चाहिँ युट्युब च्यानल मार्फत तपाईहरुलाई सुविधा दिइरहेका छौँ। डिस्प्ले चेन्ज गर्न कनेक्टर चेन्ज गर्न त्यसका आईसी को बारेमा आईसीहरु चेन्ज गर्न सबै कुराहरुको लागि हामीले युट्युब च्यानल मार्फत आएका छौँ। मोबाइल रिपेयर युट्युब च्यानल तपाई नेपालीहरुले नेपालीमा विशेष गरेर सुन्न सक्नुहुन्छ। यति भइसकेपछि 1 2 3 4 5 डिस्प्ले फिटिङ भएको छ। हेर्नुहोस् डिस्प्लेको चाहिँ हाउजिङ धन्यवाद साथीहरु। हामी चाहिँ जम्मा 20 मिनेट भित्रमा हामीले यसको M10 को डिस्प्ले चेन्ज गरेर सबै कुरा चलाएर तपाईहरुलाई देखाइएको छ। थ्यांक यू। मेरो भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। थ्यांक यू।